सर यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। अब अहिले सरकारले चाहिँ सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरबाट पनि उठाएर खेतीबारी कोटेश्वरसम्म चाहिँ बागमती एकीकृत सभ्यता जो छ संस्था उसको बसले ल्याएर कोटेश्वरसम्म ल्याएर छोडिदियो अरे भन्ने आयो। के हो सर यो चाहिँ? मैले सुरुदेखि नै भनेको थिएँ, यो सरकार हृदयहीन सरकार हो। यो नव उदारवादी पुँजीवादमा रङमङ्गिएको र धनी सम्भ्रान्त वर्गहरूले निर्माण गरेको, विदेशीहरूको इन्ट्रेस्टमा चलेको, एडिबीको लोनको स्वार्थमा हिँडेको, त्यो लोनदाताको एउटै शर्त थियो, त्यहाँबाट सुकुम्बासीलाई खेद्नु पर्यो, त्यसलाई क्लिनरी गर्नु पर्यो, ग्रिनरी गर्नु पर्यो। त्यो शर्त अन्तर्गत यो सरकारले अमानवीय क्रूर तरिकाले डोजर चलाएर त्यस लगत्तै एउटा नाटक गरेर हामी होल्डिङ सेन्टरमा राख्छौँ, 4 टाइम 5 टाइम दिवा खानासहित मस्तले खुवाउँछौँ, गेस्ट हाउसहरूमा राख्छौँ, उनीहरूको पुनर्वासको व्यवस्था नभएसम्म हामी उनीहरूलाई मानवीय व्यवहार गरेर राख्छौँ भन्यो। हामीले पत्याएनौँ। यदि त्यो गरिएको हुन्थ्यो भने पनि त्यहाँ अपराध भइसकेको थियो, किनभने कसैको घर तोड्नु, कसैलाई बर्बाद बनाउनु, तिनको भविष्यवादी छोरा चलाउनु, वास्तवमा सुकुम्बासीको भविष्यवादी त छोरा चलायो नि, तिनको भविष्य बर्बाद बनायो नि, 2-3 पिँढीलाई यसले ध्वस्त बनायो। त्यो आफैमा नर्क खस्ने पाप छँदै थियो। लौ तैविषयक अब हामी नेपालीहरू कुल बढेर गर्छ भने गरोस् न भनेर बेनिफिट अफ डाउट दियौँ। अन्ततः होल्डिङ सेन्टर नामक नरकमा किरा परेको खाना खुवायो, त्यहाँ बोल्यौ भने ठिक हुँदैन भनेर धम्क्यायो। अहिले यो तानाशाही निरङ्कुश र नागरिक सर्वोच्चता विरुद्ध गएको सिटी फर ह्युमन हो, ह्युमन फर सिटी होइन। अर्थात् सहरको लागि मान्छेको लागि सहर हो, सहरको लागि मान्छे होइन। त्यो प्रिन्सिपलमा जानुपर्नेमा उनीहरूलाई सहरलाई सुन्दर बनाउनु पर्यो रे, सुकुम्बासी फोहोरी भयो रे, उनीहरू असभ्य घिनौना भयो रे, सहरको कुरूपता प्रदर्शन गरे भन्ने नाटक गर्दै उनीहरूलाई क्रूर तरिकाले खेदेर दैविक दण्ड त हुन्छ नै। र यो वास्तवमा कसैले यदि न्यायालय सक्रिय छ र कसैले अन्तर्राष्ट्रिय राष्ट्रिय अदालतमा मुद्दा हाल्छ भने मानवतावादी विरोधी अपराधमा र व्यक्तिको निजी सम्पत्तिमाथि दखल गरेको अभियोगमा यिनीहरूको हातमा हतकडी पनि लाग्नुपर्ने हो। अब के सर, जस्तै अब यो यसरी हामीले व्याख्या विश्लेषण गर्नुभन्दा अगाडि बुझ्नै पर्ने कुरा चाहिँ कि यो सरकारले छानबिन गरिसकेर ती जसलाई चाहिँ कोटेश्वरसम्म ल्याएर छाडियो तिनीहरू चाहिँ हुकुमबासी हुन् र त्यहाँसम्म ल्याएर छोडिएको हो कि छानबिनै नगरिकन सुकुम्बासी हो या हुकुमबासी के हो छानबिनै नगरिकन अमानवीय तरिकाले ल्याएर छोडिएको हो, जेसुकै गर भनेर छोडिएको हो? खास के रहेछ चाहिँ? अनि भूमि आयोगसँग समन्वय गरेर अनि विज्ञहरूसँग छलफल गरेर मालपोतको लगत भिडाएर हुकुमबासीको सुकुम्बासीको लगत सङ्कलन गर त अहिलेसम्म त्यो विवरण सार्वजनिक भयो त? भएन। सोलो टोलो घाँसे मासे एकै नासे टाइपले एउटै हाँडीमा राखेर भुट्यो, एउटै ढिकीमा राखेर कुट्यो। डाटाहरू चाहिँ सङ्कलन गरिरहेको थियो होइन? तपाईँलाई सिधा भनिदिन्छु नि, कोही हुकुमबासी छन् भने त्यहाँ बस्छन्, ती सुकुम्बासी नै हुन् नि। जो नर्कतुल्य जीवनमा छन् तिनीहरू आफ्नो घरमा गइहाल्छन् नि, त्यहाँ बस्छन् त। त्यो वास्तविक सुकुम्बासी हुन्, तिनीलाई पीडा थियो। अब अलिकति समाचार पनि आएछ, त्यो समाचारमा पनि म ध्यान आकर्षण गर्छु। जस यो अर्को अमानवीय किरा परेको खाद्य सामग्री खुवाएको सरकारले अर्को अमानवीय दुष्ट हरकत गरेछ। 25,000मा छोप पनि लाग्दैन। 25,000 दिएर उम्कियो सरकार सुकुम्बासी होल्डिङ सेन्टरबाट आफन्तको शरणमा। ल हेर्नुहोस्, बिजोग एकजना मनकारी होटलवालाले चाहिँ बिचरा कति दिन पाल्छन्, तिनले आश्रय दिएछन्, तिनलाई धन्यवाद छ, तिनको हृदयमा हरिभई छ। असार 11 गते सरकारले नगरकोट र बोडेको होल्डिङ सेन्टरका सबै सुकुम्बासीको खातामा 25,000 रुपियाँको दरले पैसा पठाए। सोमबार होल्डिङ सेन्टरबाट उनीहरूलाई बागमती सभ्यताको बसले कोटेश्वर चोकसम्म ल्याएर छोडिदियो। बस्नको लागि कोठा नपाएपछि यति बेला उनीहरू आफन्त र साथीहरूको शरणमा छन् भनेर यसरी न्युजै आइसकेको छ होइन, सबैतिर अनलाइन खबरले लेखेको छ। 22 असार काठमाडौँ नगरकोट र बोडेको होल्डिङ सेन्टरबाट बाहिरिएका सुकुम्बासीहरू कोठा नपाएर अलपत्र परेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले कोटेश्वर बालाजु जस्ता चोकहरूलाई ल्याएर छोडेको सुकुम्बासीले बताएका छन्। सुकुम्बासीहरूको अनुसार सरकारले सबैको खाता सङ्कलन गरेर 12 गतेबाटै कोठा खोज्न निर्देशन दिएको थियो। खातामा पैसा आउँछ, जसरी पनि कोठा खोज्दै गर्नु, त्यो पैसाले आफ्नो व्यवस्था आफै गर्नु भनेर सरकारले भनेको थियो।
नगरकोट स्थित खानेपानी सरसफाई मन्त्रालयमा बसेर फर्केका दीपक थापाले अनलाइन खबरसँग भने असार 11 गते 19 गते सरकारले उक्त होल्डिङ सेन्टरका सबै सुकुम्बासीको खातामा 25,000 रुपियाँको दरले पैसा पठाएर सोमबार यसअघि होल्डिङ सेन्टरबाट कोटेश्वर चोकसम्म बागमती सभ्यताको बसले छोडेको थापाको भनाइ छ। कोठा नपाउँदै होल्डिङ सेन्टर छाड्नु पर्दा आफन्तको सहारामा बस्नु परेको उनले बताए। शान्तिनगर गैरी गाउँ फेरि सबैका आफन्त पनि छैनन्, खुल्ला आकाश मात्रै उनीहरूको सहारा छ। सडकमा आइसके। शान्तिनगर गैरी गाउँ क्षेत्रबाट विस्थापित भएका थापाले सकेसम्म त्यही क्षेत्रमा कोठा खोजेर बस्न लागेको बताए। उनले भने सरकारले कोठा भाडाको लागि 15,000 रुपियाँ दिने भनेको थियो, दिन्छ कि दिँदैन, दिन्छ भने कसरी दिने पाउने केही थाहा छैन। त्यहाँ लगेका हामीलाई कोटेश्वरदेखि बालाजुको विभिन्न स्थानमा छोडिएको छ। थापाले भने अहिले आएको पैसाले अब आफ्नो व्यवस्थापन गर्नुस्, पछि दीर्घकालीन व्यवस्थापन हुन्छ भन्यो। अब कोठा भएकाहरू कोठा खोज्न गए, नभएका साथीहरू कोही आफन्तकोमा जाने भनिरहेका थिए, को कता पुगे ठ्याक्कै थाहा छैन। म चाहिँ आफन्तकोमा छु भनेर उनले भने। अर्की सुकुम्बासीका अनुसार सरकारले जबरजस्ती उनीहरूलाई बाध्यतामा राखेर निकालिदिएको हो। क्यान्टिन बन्द गरिदियो। अब त्यहाँ केही नभएपछि बस्ने कुरै भएन। अब कोठा पनि 10 दिनमै कहाँ भेटिन्छ, त्यति पैसाले पुग्दा पनि पुग्दैन। म त यहाँ उनले भनिन् म त यहाँ साथीकोमा आएको छु, बिचल्ली बनाइदियो सरकारले। खरिपाटी होल्डिङ सेन्टरमा बस्दै आएका पवन गुरुङले पनि कोठा नपाएको बताए। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका उपाध्यक्ष रहेका गुरुङले सोमबार अनलाइन खबरसँग भने दिनभरि कोठा खोजे, पानीले नेतृत्व भएर भिजे, बाटोमै अड्किएको छु। बागमती सभ्यता समितिका सूचना अधिकारी टोपबहादुर बानिया भने समितिले सुकुम्बासीलाई अलपत्र नपारेको बताउँछन् भनेर यसरी आएको छ। समग्रमा 25,000 भनेको यो महँगी, चरम महँगीमा केही आउँदैन, छोप पनि लाग्दैन। फेरि यो 25,000 पनि बालेन्द्र त्यो सरकारले आफ्नो खाताबाट, आफ्नो व्यक्तिगत खाताबाट हो, तपाईँ हामीले विकास गर है भनेर तिरेको ट्याक्सको दुरुपयोग हो त्यो पनि भनेपछि यसरी सरकार उल्टो गतिमा हिँड्दैछ र सुकुम्बासी विरुद्ध चरम अमानवीय ढङ्गले व्यवहार गर्यो। अब सरकार पूर्णतया असफल भयो भन्ने कुरोको प्रमाण पनि हो यो, र यो पापको सजाय सरकारवालाले भोग्छन्। होइन, अब तपाईँको के सोचेका छन् हाम्रा प्रधानमन्त्रीले? उनीसँग टन्नै सुन छ होइन, टन्नै पैसा छ, ब्याङ्क ब्यालेन्स छ, अनि त्यही आफूलाई जस्तै अरूलाई ठान्छन् र हो कि यो गरिब निमुखामाथि चाहिँ किन यति धेरै निर्दयी भन्ने प्रश्नहरू पनि उठिराखेका छन् क्या अहिले। अब त्यो के हो त्यो खासमा? निर्दयी प्रधानमन्त्रीले विश्वका कठोर क्रूर तानाशाहहरूको इतिहास अध्ययन गरे हुन्छ। जसले अरूको खुसी लुट्यो, भगवानले त्यसको खुसी लुट्न एक निमेष पनि लगाउँदैनन्। चाहे भने बालेनजी, प्रधानमन्त्रीज्यू, सरकारका गृहमन्त्री कान खोलेर सुन्नुहोस्। तपाईँले आज जसरी धरधरी रहनु भएको छ, तिनका बालबच्चाहरूलाई, तिनको आफन्तलाई, के अरे तिनको परिवारलाई जसरी तपाईँले तहस नहस बनाइदिनु भयो, नजाने कति व्यक्तिको भविष्यमाथि बुलडोजर चलाउनु भयो। म भन्छु हजुरबा पुस्ता पनि त्यहाँ छ, जिजुबाजे पुस्ता छ, 4 पुस्ताको जिन्दगी बर्बाद हो। जिजुबाजे काल कोरिरहेका थिए 80-90 वर्षका, हजुरबा 60-65 का थिए। फ्यामिलीको कुरा गर्दैछु, पुस्तान्तरण कहाँ जाउन् बिचरा। अनि दम, सुगर, प्रेसर खेपिरहेको हजुरआमा बाजे बजै थिए। अनि बाबु पुस्ता थिए, ज्यामी कुल्ली काम गरिरहेका थिए। छोरा पुस्ताहरू भर्खर हुर्किँदै थिए, स्कुल ड्रेस लगाएर स्कुल जाँदै थिए। अब ती कहाँ जाने? यो बिचमा उनीहरूको त पढाइ बर्बाद भएको छ। यो कसले हेर्छ के? मात्र हामीले सपाट भौतिक कुरा हेऱ्यौँ। 25,000 पैसा, त्यहाँ जाऊ यहाँ जाऊ, ए बाबा पैसाले खुसी किन्न सकिन्छ, पैसाले भविष्य किन्न सकिन्छ। त्यो ठाउँ उनीहरूको इटामा त्यहाँ भएका प्रत्येक पर्खालमा उनीहरूको सपना खोदिएको थियो। त्यो घर मात्रै मन्दिर थियो। वास्तवमा भन्ने हो भने खास के चाहिँ हुनसक्छ भन्दाखेरि बालेन शाहले जिन्दगीमा कहिले पनि दुःख भोग्नु परेन होइन। लाट प्यारमा हुर्किए, ऱ्याप गाए, वातावरण त्यस्तै पाए होइन। यो टिनेजमा पनि त्यसरी नै हुर्किए। अनि उनलाई मजदुर, दुखी, गरिब, असहाय, अपाङ्गहरूको पीडा उनलाई अनुभूति गर्नै पाएन, कहिले अनुभूति नै भएन। त्यो कारणले उनले चाहिँ यी मजदुरहरू, यी सुकुमासीहरू, यी गरिबहरू, असहायहरू, अपाङ्गहरूलाई उनले देखि नसकेको हो भन्ने चाहिँ प्रष्ट भयो नि त। तर
त्यसो भए उनले गरिबको चमेली बोल्दिने कोही छैन भन्ने रामेशको गीतलाई किन कपी एन्ड पेस्ट हानेर आफ्नो गीत बनायो त? होइन, त्यो त उनको एउटा साहित्य हो। साहित्यमा मान्छेलाई आकर्षण बनाउन निम्ति त्यो उनी कुनै राणा शासकको सन्तान होइन। उनको पनि 2-3 पुस्ता अगाडि गरिबीमै गुज्रिएको परिवार थियो। अचानक नवधडाड्य भएको परिवार हो त्यो भन्नाले गरिबीको बातचितै त्यहाँ छैन म भन्दिनँ। उनलाई पनि महसुस हुनुपर्ने हो। एङ्गल्स अत्यन्तै ठुला पुँजीपति थिए, तर उनी कार्ल मार्क्स जो गरिबीमै बित्यो उनको अधिकांश समय। त्यत्रो थ्योरी दास क्यापिटल लेख्दाखेरि उनको अनन्य सहयात्री भएर साथ दिए। हेर्नुहोस्, धनी कुलमा जन्मिएको पनि दयावन्त हुनसक्छ, गरिब कुलमा जन्मिएको पनि कठोर हुनसक्छ। बालन शाहको हृदयमै भगवान्ले दया भन्ने केमिकल नै कमी गरेर पठाइदिएछन्। यिनको होल सरकारकै फेरि माइन्डसेट त्यस्तै छ। म यति भन्छु, यदि गरिब दुखीहरूको आशीर्वाद जसरी अहिले हर्क साम्पाङको शिरमाथि छ, त्यसकारण पुस्ता दर पुस्ताले प्रगति गर्दै डाँडा काँडा ढाक्दै चारैतिरको आशीर्वादले प्रगति उन्नति उत्तरोत्तर प्रगति गर्दै जानेछन्। अब बालन शाहलाई चाहिँ गरिबहरूको दुखीहरूको आँसुले यति पोल्ने छ कि यो श्रापले नजाने उनका कति पुस्ताहरू अभिशप्त हुनेछन्। होइन, अब यो बालेनको जुन रवैया छ, यो बालेनका रवैयाले चाहिँ यो देशलाई कतातिर लाने हो त? अब के देख्नुहुन्छ तपाईँ? हेर्नु, 100 दिनले सम्पूर्ण सङ्केत गरिसक्यो। सुशासनको पक्षमा नाटक भयो, केही मान्छेलाई थुन्नी, भ्रष्टाचार विरुद्ध कदम चाल्ने भन्ने एउटा नाटक त आयोजना भयो, परिणाम गति हो आएन। किनभने तपाईँले टेरामिक्स काण्डमा मुद्दा चलाउनु, कस्तो मुद्दा, कमजोर मुद्दा चलाउनु भएछ भने हुन त कर्मचारी पनि जेल जाने योग्य थिए। भ्रष्टतम कर्मचारी जेल त गए, कति त त्यत्तिकै छुटे बिचौलिएर भ्रष्टाचारी। अनि जेल पनि कस्तो, हेर्न, 3 देखि 6 महिनासम्म चेस खेल्ने मौका, रमाइलो गर्ने। अब यसो छुटेका कुरा केही छन् भने यसो डायरी कोर्ने, त्यो त हाँस्दै खेल्दै बित्छ नि। भिआइपी हेरेर त 5 स्टारबाट खाना सर्भ हुन्छ, भलै त्यो ब्ल्याक डल्फिन हो र त्यो क्रुर जेल हो र त्यहाँ त पुरा सुविधासहित दिगम्बर झाहरू 6 महिना बितेकै पत्ता हुँदैन उनीहरूलाई। त्यसरी अरबौँ भ्रष्टाचारमा मुछिएकालाई 10 लाख थरौटी, के अरे 10 लाख जरिवाना रे। 10 लाख भने त तिनको खल्तीबाट चुइए पनि तिनीहरूलाई थाहा हुँदैन। खरब अरबपति हुन् तिनीहरू। अनि 6 महिना रेस्ट गर्न, रमाइलो गर्न जेल। अनि नीतिगत निर्णयमा मुछिएका मन्त्रीहरूलाई उन्मुक्ति भनेपछि यिनको सुशासनको थाङ्नो टालो भाङ पऱ्यो कि परेन। अनि अर्को कुरो, तपाईँले अहिले विष्णु पौडेलज्यूहरूलाई समाउनु भयो, कल्ला समाउनु भयो, तर सम्पत्ति शुद्धिकरणले जति ठसठसी कन्दा पनि आवश्यक प्रमाण जुट्न सकेन। नसकेपछि मुक्त हुने हुन्, रिहा हुने हुन्। त्यसकारण सरकारले एउटा अलिकति आशा गर्न सकिन्छ कि भने सुशासनमा पनि यसले नाटक मात्रै गर्यो। अब हवलदारको काम जिम्मा लिएर गृहमन्त्री दौडिएछन्, सीमानामा गएर सुस्तामा गएर खबरदारी गर्नुपर्नेमा जहाँ जहाँ भन्सार छ, जहाँ विवादित जग्गाहरू छ, अब विवादित जग्गामा आँखा गाडेपछि, त्यहाँ घुसपैठ गरेपछि त नगद नारायणको पनि कारोबार होला, भन्सार कुदेपछि सेटिङको कुरा होला, यहाँ छ्याङ्ग धेरै कुरा देखिन्छ। अब त्यसकारण असंलग्न परराष्ट्र नीति पञ्चशीलता ध्वस्त, दुवै छिमेकीसँगको सम्बन्ध इतिहासकै खराब, चाइनासँगको त सम्बन्ध डिजास्टर नै गयो। हिजो झन् खुल्ला दलाई लामाको गतिविधि गर्न दिएपछि यो सरकार सम्पूर्ण रूपमा तपाईँको अन्तर्राष्ट्रिय ब्ल्याकलिस्टमा पर्यो। अब आर्थिक रूपमा हेर्ने हो भने ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पर्ने भइसक्यो, नेपालको अन्तर्राष्ट्रिय खाता बन्द हुने भइसक्यो। सरकारले के कबल गर्यो भने हामी हिजो पनि गरिब थियौँ, आज पनि छौँ, भोलि पनि हामीलाई गरिब हुनको लागि एलडिसी कन्ट्रीमा रहिरहन दिनुहोस्, लिस्ट डेभलप कन्ट्रीमा भनेर संयुक्त राष्ट्रसङ्घलाई चिठी लेख्यो निर्लज्ज तरिकाले। यो लिस्टको कुरा गर्दा त तपाईँको अर्थमन्त्री स्वयं आफैले भनिसके त होइन, राष्ट्रिय सभामा अर्थमन्त्रीले भने हाइटी र सोमालिया जस्ता देशको दर्जामा झर्ने जोखिम बढ्दैछ भनेर उहाँले भनिसके त। भनिसकेको छ त। हाइटीको कथा तपाईँले भन्नुभयो, हाइटीको वास्तविक कथा भिडियोमा गएर हेर्नुहोस्। अहिले हाइटी के छ, हाइटीमा प्रहरी प्रधान कार्यालय उडाइदिए, त्यहाँ तपाईँसँग गोजीमा $20 छ भने तपाईँको ज्यान जान सक्छ। पुरै ग्याङस्टारहरूको कब्जामा मेक्सिको के होला र त्यति धेरै माफिया तस्कर अपराधी खुल्ला गन लिएर हिँड्छन् भनेपछि उनीहरूको त मिसनै के रहेछ भने अन्ततगतमा हामीले वर्षौंदेखि शंका गर्दै आएको थियौँ नि, नेपालमा अमेरिकी सैन्य रणनीति लागू हुन, तिब्बत हान्नको लागि
तिब्बत लिबरेट गर्न चीन हान्नको लागि नेपाललाई जर्जर बनाउनुपर्छ, गरिब बनाउनुपर्छ, नेपालमा उनीहरूका भाडाका मर्सिनरिज सरकार गठन गर्नुपर्छ, नेपाल जति आर्थिक रूपमा तबाह हुन्छ त्यति विदेशमा निर्भर हुन्छ र अन्ततः उनीहरूको सेना आउने ब्याकग्राउन्ड बन्छ। जस्तो सहारा सब सहारा कन्ट्री अफ्रिकन कन्ट्रीमा किन अमेरिकन सेना गए त? धन्न अहिले इब्राहिम ट्राउडेले बुर्किना फासोलाई अलिकति अब ट्र्याकमा लिएर थोमस सङ्कराको स्कुलिङ लागू गरे, साम्राज्यवादीलाई खेदे। भनाइको मतलब देश जति कङ्गाल बन्छ, अफ्रिकाका मुलुक हेर्नुहोस्, कतिपय ल्याटिन अमेरिकाका गरिब मुलुक हेर्नुहोस्, त्यो देश कङ्गाल भएपछि नै त्यहाँ विदेशी सेना गएका छन्। त्यसकारण अब उनको लक्ष्य भनेको नेपाललाई सोमालिया बनाउने रहेछ, कङ्गो बनाउने रहेछ, सुडान बनाउने रहेछ। सुडान त बरु विकासमा गयो, अनि हाइटी बनाउने रहेछ। त्यसकारण मैले तपाईँलाई भनिहालेँ, एडिबीको प्रमुखलाई महत्त्वका साथ उनले भेटे। एडिबीको मैले सुरुदेखि नै भनेको थिएँ, 55 अर्बको लोन स्याङ्सन गर्न सुकुम्बासीलाई अमानवीय तरिकाले डोजर चलाइयो भनेपछि अहिले उनीहरूलाई त त्यो नदी किनार स्वच्छ हराभरा चाहिने रे, त्यहाँ गरिबहरूले फोहोरी भयो रे, सहरको कुरूपता बनायो रे भनेर त्यहाँबाट खेदियो। महँगीले आकाश छोयो, गरिबी चरम छ, क्यापिटल मार्केट सेयर मार्केटमा 5 खरब रुपियाँ नागरिकको गुमिसक्यो, आर्थिक अवस्था तन्नम छ, विदेशी लगानी केही छैन, लोनमाथि लोन थुप्रिएको छ, 165 मिलियन लोन फेरि एप्रुभ गरिसक्यो। अब वर्ल्ड ब्याङ्कबाट अर्को लोनको किस्ता लिँदैछ भन्ने बित्तिकै बिआरआई अन्तर्गत आउने रकम ठप्प, 20 खर्ब रुपियाँ पञ्चवर्षीय योजना अन्तर्गत आउँदै थियो त्यो ठप्प, रसियाले लगानी गर्न खोजेको थियो 20-25 अर्ब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, त्यो ठप्प। भारतले गफ दिने हो, लगानी गर्दैन। देशको आर्थिक अवस्था हालत खराब भइसक्यो अनि नेपालमा असंलग्न परराष्ट्र नीति ध्वस्त भयो। कुनै पनि दिन नेपालमा कुनै पनि शासक मधुरो बन्न सक्ने खतरा भइसक्यो भनेपछि हामी कहाँ छौँ? त्यसै हर्क साम्पाङ भाउ लागेका छन् रचनात्मक हिसाबले, त्यसै हर्क साम्पाङ रोएका छन्। हर्क साम्पाङले ठिक कुरा उठाउँदा यहाँ हर्के हवलदारले गलत भन्यो भनिरहेछन्। हर्क साम्पाङले त खबरदारी गरे, खबरदार प्रधानमन्त्री, देशको सीमा भारतको सीमा हामीले 1 इन्च पनि मिचेका छैनौँ, हाम्रो सिमाना मिचिएको छ, पर्खाल लगाउनु, काँडे तार लगाउनु। अनि अमानवीय हरकत गर्ने गरी होल्डिङ सेन्टरबाट सुकुम्बासी किन खेदियो? खोइ सुशासन, खोइ विकास, यस्तै हुन्छ। धन्न मैले बेनिफिट अफ डाउट दिएको छु भन्दै खबरदारी सहित उहाँले कहिलेकाहीँ यसो काउकुती पनि लगाइरहनु भएको छ। केही रणनीतिक लक्ष्य हासिल गर्न कहिलेकाहीँ बालेन जस्तो केटाकेटी सरकारलाई फकाउनु पनि हुन्छ। यो सुकुम्बासीकोमा पनि कतिपयले यस्ता तर्कहरू गरिरहेका छन्, तर्क भन्नु कि कुतर्क भन्ने होइन। अब यो करोडौँ पर्ने, आनाकै करोडौँ पर्ने जग्गामा आएर चाहिँ दाबी गरेर बस्न मिल्छ त? सुकुम्बासी भन्दैमा त्यसै करोडौँ पर्ने जग्गामा चाहिँ ओगट्न मिल्छ त भनेर दाबी गरिरहेका छन् क्या, त्यसै तर्क गरिरहेका छन्। अब के लाग्छ तपाईँलाई, के साँच्चीकै त्यो करोडौँ पर्ने मूल्य चाहिँ उनीहरू लोभले त्यो दाबी गरेर सुकुम्बासी बनावटी सुकुम्बासी बनेर बसेका हुन् त? अनि अहिलेका अरबपति खरबपति चौधरी, गोल्छा, गोल्यान, बालन शाह, धनाढ्यहरू अनि सुदन गुरुङलाई चाहिँ के ईश्वरले आएर लाल पूर्जा दिया हुन् करोडौँको जग्गा? स्वर्गबाटै जन्मिँदै लाल पूर्जा खल्तीमा भित्र गोजीमा हालेर आएका हुन् के? उनीहरूलाई चाहिँ दैविक आदेश चाहिँ धनी बना हो? कोही हो कसरी धनी बने मान्छे हुन् त? कतिपय टाट पनि पल्टिए, कसैले राणाहरूबाट मौजा पाए, कसैले शाहहरूबाट पाए, कसैले ठकठाक कम्पनी चलाए, कसैले देश लुटे, कसैले इजी मनी कमाए, कोहीले विदेश गएर श्रम गरे। यिनीहरूको परिभाषामा त सुकुम्बासी त जीवनभरि 1 लाख पनि देख्न नसक्ने गरी केही हजारमा तडपिएर नर्कको जिन्दगी बाँच्नु पर्ने रहेछ नि त। सुकुम्बासीलाई चाहिँ करोडको जग्गा उनीहरूको नाममा होस् भन्ने यिनीहरू चाहँदा रहन्छन् नि। योभन्दा ठुलो स्याडिस्ट प्रवृत्ति केही हुन्छ? मै खाऊँ मै लाऊँ, हामी चाहिँ धनी भनिरहेको। उनीहरूको ठ्याक्क उनीहरूलाई लागेको कुरो चाहिँ सुकुम्बासी हो भने एउटा दूरदराजको गाउँमा जाओस्, त्यहाँ जग्गा प्रसिद्धि छन्, त्यता चाहिँ ओगटेर बसोस् भन्ने सोचाइ रहेछ क्या। यो काठमाडौँको मेन मुटु ठाउँमा चाहिँ किन दाबी गरेर बस्नुपर्ने भन्ने सोचाइ रहेछ क्या धेरैको। कमैया प्रथा उल्लङ्घन गर्दा कमैयाहरू अब यो धरतीमा रहनु हुँदैन भन्नुको मतलब कमैयालाई मार्नुपर्छ भने होइन नि। कमैयाबाट उनीहरूलाई जमिनको मालिक बनाउनुपर्छ भन्ने सिद्धान्त यहाँ हो नि। अनि सुकुम्बासी समस्या समाधान गर्ने भनेको चाहिँ सुकुम्बासीहरूलाई एक ठाउँको सुकुम्बासीलाई अर्को ठाउँमा सुकुम्बासी बनाएर राख्ने होइन नि। एक ठाउँमा गरिब थियो, सुकुम्बासी थियो, चाराना ओगटेको थियो,
अर्को ठाउँको चुना बगरको 4 आना, बाँदरबट्टी भेरको 4 आना, अथवा कता कताबाट तपाईँको त्यो पहिरो लागेको जग्गाको 4 आना एक गट्ठा दिएर त्यसलाई सुकुम्बासी नै बनाएर न त्यहाँ जब छ, न रोजगारी छ, न बाँच्न लायक भूमि हो, न त्यहाँ सोसाइटी छ, न त्यहाँ स्कुल छ, न उनीहरूले गर्न सक्ने केही काम छ, न हावापानी मिल्छ, न त्यो अब 80-85 वर्षको बुढा यी जलवायुमा अभ्यस्त छन् बुढाबुढी, तिनीहरूलाई त्यहाँ लगेर राख्नु भने मर्न बाध्य बनाउनु, साइबेरिया खटाउनु सर हो। त्यस भए मस्कोमा कोही गरिब छन्, पुटिनले त्यहाँबाट खेदेर साइबेरियाको -40 डिग्री सेन्टिग्रेड भएको हिउँको बिचमा जग्गा जमिन दिलाउँछ त। उनीहरू पनि एउटा सम्मानजनक जीवन जिउन चाहन्छन्, उनीहरू पनि आफ्नो सुकुम्बासीको परिचय मेट्न चाहन्छन्, उनीहरू पनि मध्यम वर्ग बन्न चाहन्छन्। जसरी प्रेसिडेन्ट सी जिनपिङले आफ्नो शासन सत्ता शासनभार सम्हालेपछि 25 करोड गरिबहरूलाई मध्यम वर्ग बनाए। चाइनामा मध्यम वर्ग बन्न करिब करिब नेपाली रुपियाँ 4.5 करोड रुपियाँ चाहिन्छ, त्यतिको मालिक बनाए। हाम्रो अभियान भनेको त सुकुम्बासीहरू पनि धनी हुन्, तिनका बच्चा पनि अस्ट्रेलिया अमेरिका जाओस्, अरूले जस्तै तिनले पनि गाडी चढुन्, तिनको पनि इन्डस्ट्रिज होस्, ती पनि धनी हुन पाउन्, ती पनि करोड अरबपति हुन पाउन्, ती पनि पिएचडी गरून्, ती पनि मिडियाकर्मी हुन्, ती पनि मन्त्री हुन्, ती पनि सांसद हुन् भन्ने हो कि यहाँ तिमीहरूको जिजु बाजे सुकुम्बासी थियो, तिमीहरूको बाजे पनि सुकुम्बासी भए, तिमीहरू पनि सुकुम्बासी हुनु र तिमीहरूलाई भविष्यमा सुकुम्बासी भइरहन हामी त्यहाँ पठाइदिन्छौँ एक आध आना जग्गा दिएर भन्न खोज्या हो। सरकार कस्तो प्रतिगामी सोचमा छ? केही मान्छेहरू सरकारलाई साथ दिने कुशुलेहरू धन्दा सेठहरूको सोचाइ नै यही छ कि एकचोटिको सुकुम्बासी पुस्तौँ पुस्ता सुकुम्बासी होस् भन्ने छ। म त चाहन्छु तिनले काठमाडौँको मुटुमा रोजा घडेरी पाउन्, ती धनी हुन्। यहाँ जति पनि सरकारी जमिन कब्जा गरेर बसेका छन् त्यहाँबाट तिनलाई हटाएर बरु सुकुम्बासीलाई सबभन्दा राम्रो घर बनाइदिनुहोस्, यो देखाइदिनुहोस् कि तपाईँले सुकुम्बासी पनि राम्रो घरमा बस्छन्, सुविधा सम्पन्न जीवन जिउँछन् भनेर हामीले किन देखाउन सक्दैनौँ? हाम्रो खोजी भनेको त हामी जस्तै तिनलाई बनाउने हो नि, हामीभन्दा सम्पन्न बनाउने हो नि। तर सरकारको ध्यान के छ भने काठमाडौँको तैविषेक चिसो जलवायुमा हुर्किएका, बोर्डिङ स्कुलको मुख देखेका, सानातिना जब गर्न सकेका र भर्खर तङ्ग्रिएर कसैका छोराछोरीले पढेर जागिर खाएका, सेना आर्मीमा भर्ती लिएका, विदेश जान सकेका, राजनीति बुझेर भविष्यमा सांसदसम्म हुन, मन्त्रीसम्म हुने खुट्टा उचालेका मान्छेलाई बर्बाद बनाएको न हो अहिले, त्यही न हो। तिमीहरू नर्कवासी नै हुन लायक हौ, तिमीहरू त्यहीँ जाओ भनेर खेद्या न हो। यो मान्छे गनाएको छ सुकुम्बासीलाई। यो त राणाहरूको ABC क्लास हुन्थ्यो अरे के, यो त C ग्रेडको पतित एउटा जीव जन्तुको तहमा। बरु बालन शाहको महलमा पालिएको कुकुरलाई राजसी भोजन होला, ती सुकुम्बासीलाई किरा परेको खाना खुवाएका छन्। यो पाप त कराउँछ। भगवानको नजरमा हामी सबै एकै हौँ। यो देशमा तिनका आफन्तले कसैले, तिनले वा तिनका आफन्तले सिंहदरबार जलाएनन्, BICC जलाएनन्, अनि अमेरिका युरोपमा गएनन्। उनीहरू भनेको मतलब नेपालको नागरिकता त्यागेर विदेशी नागरिक भएनन्। तिनीहरूको चेलीबेटीहरू विदेशमा विवाहबारी गरेका छैनन्। अब यही सन्दर्भमा केही दिन अगाडि हर्क साम्पाङले भनेका थिए, अर्थमन्त्रीज्यू तपाईँहरू यदि ब्ल्याक लिस्टबाट नेपाललाई जोगाउन सक्नुहुन्न हामीलाई जिम्मा दिनुहोस्, बालिसँग सल्लाह गरेर हामीलाई जिम्मा दिनुहोस्, हामी बचाउँछौँ भन्नुभएको थियो कि यो सम्भव छ र? किन छैन? आर्थिक रूपान्तरण र सुधार गरेर भने भइहाल्छ नि। त्यसको लागि 3-4 काम गर्नु पर्यो। जीवी छवि रविको मुद्दा फिर्ता लिने कुरोबाट ब्याक हुनु पर्यो। अनि त्यसपछि तपाईँको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा एकदमै टाइट हुनु पर्यो। सम्पत्ति शुद्धिकरणको मामिलामा स्रोत खुलेका सम्पत्तिहरू कब्जा गरेर त्यसलाई एउटा वैधानिक प्रोसेसमा ल्याउनु पर्यो। अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनु पर्यो। त्यति गरेर आर्थिक सुधार गर्दै जाँदा त भइहाल्छ नि त। त्यो नगर्ने अनि ब्ल्याक लिस्टबाट हामीलाई नजिक देऊ भन्ने यिनीहरूको इन्टेन्सन देखियो। के अरे ग्रे लिस्टबाट नजिक्नु, ब्ल्याक लिस्टमा हालिदिनु भने होइन स्वर्णिमले। अब उनी त हैटी हुन चाहन्छन् रे, अब उनी त सोमालिया कङ्गो हुन चाहन्छन् भनेपछि देशलाई यिनीहरूले कहाँ लगे? यसै त असंलग्न परराष्ट्र नीति र पञ्चशीलता बर्बाद छ। हर्क साम्पाङज्यू जस्तो भूमिपुत्र देशभक्त विकासको मोडल दिमागमा भएको व्यक्तिलाई नि सायद अब बालन सरकारको कुर्सीको खुट्टा रविले भाँच्न सके भने संशोधित विधानले त्यही म्यान्डेट दिन्छ। रविले सके बालन सिद्ध्याउने, बालनले सके रवि सिद्ध्याउने, त्यसपछि हर्क साम्पाङ नै कि त प्रतिक्रियावादी कोणबाट बालनको उत्तराधिकारी सुदन वा गगन थापा बनाउने भए, यता अमरेशको पद खोज्दैछन्,
त्यसपछि अब उनलाई जेल हाल्दैछन्, गगनलाई जिताएर ल्याएर मध्यावधि गराएर कि उनलाई बनाउँछन् कि हर्क साम्पाङको विकल्प भएन। किनभने भोलि बालेनले पनि आफू नभए बरु हर्कलाई समर्थन गरिदिन्छु भनेर उनको कोठरी परिचालन गरिदिन सक्छन्। एनिवे अब जस्तै अहिले राजसभाको विधान हेर्दाखेरि त नि अब रवि लामिछानेले बालेनलाई कता कता होइन आफ्नो कन्ट्रोलमा राख्न खोजेको जस्तो होइन पो देखियो त होइन। आउट अफ कन्ट्रोल थियो, अब चाहिँ कन्ट्रोल ल्याउन खोजेको, अथवा अब मेरो अधीनमा मेरो अर्डरमा चल्नुपर्छ, मेरो निर्देश मान्नुपर्छ भन्ने जस्तो देखियो त। यद्यपि बालेनको स्वच्छन्द घोडा दौडिरहेको, निरङ्कुश तन्त्र लागू भएको र लगभग देशमा अधिनायकवाद टोटालिटेरियन सर्वसत्तावाद हावी भएको अवस्थामा ठिक्क छ त यस्तै विधान चाहिन्थ्यो यिनलाई लगाम कस्न भन्ने लाग्ला। तर राजसभा सभापतिलाई हिटलर बनाउने गरी जुन विधान तय भएको छ, राणा शासक बनाउने गरी विधान तय भएको छ, यसले के देखायो भने राजसभा भन्ने पार्टी कहिल्यै लोकतान्त्रिक थिएन र हुन पनि सक्दैन। किनभने व्यवहार त पार्टी सभापति शक्तिशाली हुन हुन्छ र पार्टी सभापति एउटा, प्रधानमन्त्री अर्को, अर्थात् पार्टी अध्यक्ष एउटा, संसदीय दलको नेता यानि कि प्रधानमन्त्री अर्को हुँदा कि त त्यो पार्टी विभाजित भएको छ धेरै जसो, कि त त्यो तपाईको सरकार भङ्ग भएको छ हैन। त्यस्तो अवस्था र अन्तत पार्टी दुजा भएकै स्थिति छ। इतिहासमा एकछिनपछि कोट्याउँछु। तर पनि व्यवहार त तिनीहरू गिरिजा विधानले होइन व्यवहारले तानाशाह जस्ता थिए। प्रजातन्त्रको नाम जपे पनि प्रचण्ड विधान फ्लेक्जिबलै छ कम्युनिस्टको भए पनि। एमालेको पनि विधानमा यस्तो छैन, सभापतिको निर्देशन नमान्ने बित्तिकै संसदीय दलको नेताबाट तुरन्त त्यो व्यक्तिलाई पदच्युत गर्ने नीति छैन। प्रधानमन्त्रीबाट बेदखल गर्ने नीति नै विधानमा पारित गरेका छैन। तर यहाँ त अमूर्त कुरा छ, सभापतिले चाहेमा सभापतिलाई यस्तो लाग्यो कि प्रधानमन्त्री मेरो केही पनि कुरा मान्दैन, मेरो इसारा बिना पात पनि हल्लिनु नहुने, तर मैले दिएको आदेश एकपछि अर्को उल्लङ्घन गर्दैछ, यसलाई किन प्रधानमन्त्रीमा राख्ने भन्ने सनक चढेको भरमा उनले चाहिँ सिधै निर्देशन दिन सक्छ, तिमी राजीनामा गर, या त राजीनामा गर या तिमीलाई स्वतः पदमुक्त गर्ने गरी संसदीय दलको नेताबाट हटाइन्छ भन्ने विधान त उसले त्यो फैसला लिन्छ। हो त्यस्तो लेखेर त कहीँ आउँदैन नि, कुन पार्टीको विधानमा छ? कहीँ नभएको जात्रा हाँडी गाउँमा यो विधान पास गर्न रविलाई जसले उक्साए ती रविका समर्थक होइनन्, ती रविका विरोधी हुन् र रविलाई सक्नको लागि यो गरे। यसबाट दुईटा परिणाम देखिन्छ। या त रवि लामिछानेले आफ्नो बहुमत पुर्याएर दसैँ तिहार अगाडि नै बालेनलाई उनको आदेश नमानेको अभियोगमा पदमुक्त गर्न सक्छन्। त्यसपछि बालेनको उपाय हुनेछ पार्टी विभाजन, रवि लामिछानेसँग छुट्टा बिन्दी, अनि हर्क साम्पाङसँग त राजनीतिक मिल्दैन, उनी मिल्दैनन्। या त उनी फेरि त्यही गगन थापासँग चोचोमोचो मिलाउन जानेछन्, या त रवि लामिछानेको हातखुट्टा बाँधेर कानुनको बन्धक बनाएर उनको राजधानीको केस अझै पनि पेन्डिङमा छ हैन। उनले राजधानी दुरुपयोग गरेको, पासपोर्ट दुरुपयोग गरेको कुरा, अनि सहकारीको मुद्दा सबै मिलिसकेका छैन, मिलापत्र भइसकेका छैन, त्यसमा पनि सर्वोच्च अदालतमा जादु गरेर मुद्दा नै उल्टाइदिन सक्छन्, नको कारागार तोडेको अर्को मुद्दा बनाइदिन सक्छन्। त्यसकारण अब यहाँ तपाईँले थाहा पाइहाल्नुभयो, त्यहाँ जेनेभामा राष्ट्रिय मानवाधिकार आयोग प्रतिवेदन कार्यान्वयन गर्नको लागि लेखेर पठाइसके अङ्ग्रेजीमा ट्रान्सलेट गरेर। भनाइको मतलब अन्तर्राष्ट्रिय दबाब अब जति पनि रवि लामिछानेलाई जेलमा लाने दबाब होला, उनलाई सांसद पदबाट मुक्त गर्ने दबाब होला, सुदन गुरुङ जो त्यसमा नाम किटिएको छ त्यो सबैलाई कारबाही गर्ने सूची। अब तपाईँको यहाँ चाहिँ बालेन शाहलाई कता कता बाइच गर्न खोजेकै जस्तो बुझिन्छ क्या। जसरी वरिष्ठ नेता एकजना मात्र होइन, धेरैजना हुनसक्ने, दुईजना हुनसक्ने भन्ने जुन विधान रहेछ। अब यो देख्दाखेरि के बालेनले रविको अन्दरमा रहेर के अरे रविको निर्देशनमा रहेर काम गर्न सक्ला त? सम्भवै छैन। एउटै म्यानमा दुईटा तरवार रहँदैन, एउटै जङ्गलमा दुईटा शेर रहँदैन भन्थे नि, शेर त होइनन् यिनीहरू। अब पार्टी फुटको सङ्घारमा हो 100%। एक त यो फुट एक टुक्रा होइन अनेक टुक्रामा हुन्छ। माओवादी जस्तै माओवादी एउटा पोलिटिकल फोर्स हुँदा त त्यत्रो टुक्रा टुक्रा वैद्य समूह, बादल समूह, यदि फुटिहाल्यो भने, पार्टी फुटिहाल्यो भने होइन के होला, कसको पल्ला भारी होला, कता धेर होला, के होला, कसो होला?
अहिलेको हिसाब किताब लगाउँदा चाहिँ रवि लामिछाने डेन्जर जोनमा छन्, किनभने रवि मुद्दाले घेरिएका छन्। हुन त बालेन पनि डेन्जर जोनमै छन्। रवि लामिछाने चाहिँ कमजोर नैतिक र राजनीतिक धरातलमा उभिएको हुनाले उनको अन्तिम ठेगाना सेन्ट्रल नकुवा सेन्ट्रल हुन सक्छ। अब तपाईँ परिकल्पना गर्नु, रवि लामिछानेले हात नचम्काइकन हात नलम्काइकन आँखा नचम्काइकन जे छ त्यही कुरामा चित्त बुझाएर बालेनलाई 5 वर्ष प्रधानमन्त्री मानेर गएको भए अस्ति भाषण पनि त्यही गर्थे के अरे, मेरो खुट्टामा बल आयो भने तपाईँकै पोस्टमा फ्याँक्छु भन्थे। व्यवहार ठिक उल्टो छ। रवि लामिछानेको भारत भ्रमणको प्रत्यक्ष असर विधानमा देखियो। अर्थात् भारतले रविलाई यो मान्छेले हाम्रो दलाली त गर्यो, हामीले नमिचेका सीमा पनि मिचेको भनेर हाम्रो चाकडी त गर्यो, तर इनफ्याक्ट यो मान्छे डिप स्टेटको हो। भोलि यसले यता मेघालय आसाम बोडोल्यान्ड सहित म्यानमार हुने गरी नेपालका पनि कतिपय भूभाग झापाका पूर्वी पहाडका भूभाग सहितको क्रिस्चियन मिसनरी अन्तर्गतको कुकल्यान्ड भन्ने चिकन नेक टुक्र्याउनको लागि भोलि यसले वास्तवमा नेपालमा डिप स्टेटको योजना लागू गर्दा भारतलाई पनि अप्ठ्यारो पर्न सक्छ। त्यसकारण बालेन हाम्रो भन्दा पनि नस्लको हिसाबले हाम्रो दाजुभाइ होला, तर यो मान्छे इनफ्याक्ट यसको जिन चाहिँ इन्डो के अरे तपाईँको वेस्टर्न छ भन्ने बुझेरै होला। तिमी तयार हौ भनेर कासन दिएपछि रवि औसिएका हुन सक्छन्। अनि अर्को पार्टी फुटिहाल्यो भने सङ्गठनात्मक हिसाबले त रवि नै बलियो होला जस्तो छन्, किनभने सङ्गठन चाहिँ अब बेस पहिलेदेखि बन्दै आएको रविकै चाहिँ नि मातहतमा अथवा त्यही कित्तामा चाहिँ सङ्गठन बन्दै आएको, बालेनको चाहिँ सङ्गठन नबनिसकेको हुनाले रवि नै अलिकति सङ्गठन हिसाबले चाहिँ बलियो हो कि भन्ने देखिएला नि त। पहिलो कुरो त डिजिटल प्लेटफर्मबाट भौतिक प्रेजेन्स बिना फिजिकल होइन डिजिटल अर्काइभबाट बनेको डिजिटल नेटवर्कबाट बनेको पार्टी भनेको भर्चुअल हुन्छ। यसको आत्मा हुँदैन, शरीर मात्रै हुन्छ। यो मूलत रवि लामिछाने र बालेन शाहको फ्यान क्लबको संयुक्त मोर्चा हो। दुईटा फ्यान क्लब मिलेर यो पार्टी नामक बुगुरो खडा भएको। यो पार्टी नै भनेको छैन नि, कहाँको पार्टी बन्छ? त्यहाँ उनीहरूलाई एक्चुअल सदस्य नि थाहा छैन रे। 35,000 बालबालिका 35,500 बालबालिकालाई सदस्यता दिएकै थाहा छैन भन्छन्। भनेपछि यो पार्टी होइन, यो छत्रे पार्टी जस्तो। पहिलो कुरो। दोस्रो कुरो होइन, त्यो त तपाईँले भन्ने कुरो हो, तर पार्टी त पार्टी भएरै नै अब निर्वाचन आयोगले मान्यता दिएको छ। सुन्नु, टेक्निकली कानुनी रूपमा पार्टी हो, तर पोलिटिकल लेजिटिमेसीको हिसाबले पार्टी कहाँ बन्यो? पार्टी बनेको भए अमेरिकन उनीहरूलाई माया गर्ने अमेरिकन रिपब्लिकन वा डेमोक्रेट्सको प्रतिनिधि आएर महाधिवेशनमा शुभकामना दिन्थे। भारतबाट बिजेपी काङ्ग्रेस वा त्यो दुईटा नआउँदा पनि केजरीवालसँग उनीहरूको विचार मिल्छ। आम आदमी पार्टी केजरीवालको मान्छे आएर शुभकामना दिन्थे। लिक्विड पार्टी आउँथ्यो, लिबरल डेमोक्रेटिक आउँथ्यो बेलायतबाट, अथवा कन्जर्भेटिभ आउँथ्यो, लेबर आउँथ्यो, रिपब्लिकन आउँथ्यो, डेमोक्रेट्स आउँथ्यो अमेरिकाबाट, कोही आएनन् नि। त्यसकारण पार्टीको रूपमा यो भ्यालिड छैन। पहिलो कुरो यो पार्टी बन्न ठस कन्दा पनि असफल भइरहेको छ। अर्को पार्टीको रूपमा यसले आकार ग्रहण गर्दा नगर्दै गुट भयो त विचारको हुन्थ्यो, ग्याङहरूको विचारोपण भएर फ्यान क्लबको स्वरूप धारण गर्यो। दुई फ्यान क्लबहरू ग्याङ जस्ता भए। ती आपसी यदुवंशी लडाइँमा लड्दा माओवादी टुक्रा टुक्रा हुन्छ भनेर 2064 सालमा कसैले सोच्दैन थियो। 67-68 सालमा त्यही भयो। भनेपछि यसलाई त त्यति कुर्नु पनि पर्दैन। रवि अभिनय त कविनय शैलीमा दाम्रो चुडाल्न हतारिसके। अब यहाँ हुनेवाला के हो भने बालेनसँग सत्ता छ, पैसा छ, शक्ति छ, डिप स्टेटको पावर छ। अब यसै पनि इन्डिया भर्सेस पश्चिमा हुँदा पश्चिमा नै बलियो देखियो यो सत्तामा। रवि लामिछाने पश्चिमाको नजरमा रोल नम्बर 4 हुन्। रोल नम्बर 1 अहिले पनि बालेनको औचित्यता सिद्धियो भने बरु गगन ल्याउलान्। त्यति ल गगन पनि अहिले होइन भन्यो भने बरु सुदन ल्याउलान्। रविलाई त यस्तो लागिरहेको छ कि मानव रासपाको पहिलो र अन्तिम प्रधानमन्त्री नै बालेन हुन्। त्यसकारण उनले लत्तो छाडिसकेका छन्। पहिला अमरेशबाट तोता मैना हुन् नि, अमरेश त उनको, त्यहाँबाट बुलन्द विरोधको स्वर उछाल्न लगाए। अहिले क्रान्ति शिखा धिताल र रमेश प्रसाईलाई यो सरकारले अत्याचार गर्यो भन्न लगाए। रविले अब 100 दिनपछि उनले धैर्यता गुमाइसकेका छन्। अब हुने के हो भने मैले देखेको चाहिँ रवि अब रोकिँदैनन्। उनले यस्ता आदेशहरू दिनेछन् जो बालेन शाहको हकमा त्यो लागू गर्न सकिने छैन। किनभने बालेनका रोजा मन्त्रीहरूलाई फिर्ता ल्याउन र आफ्ना मन्त्री स्थापित गर्न उनले कासन दिनेछन्। यसै पनि रविको कुनै म्यासेजको रिप्लाई छैन। रविलाई भेट दिएका छैनन्।
रविलाई तपाईँ पार्टी चलाउनु, सरकारमा हस्तक्षेप नगर्नु भनेर ओठे जवाफ मुखभरिको जवाफ दिएको छन्। रविका इर्दा गिर्दाका मान्छे, इन्डियन लाइनका मान्छेले अब यही बेला खँगार्नुपर्छ भनेर यो विधान पास गरे। यो विधानअनुसार रवि पछि हट्न मिल्दैन। अब रविले आफ्नो निर्देशन, अमूर्त छ नि त्यहाँ के निर्देशन के, त्यो निर्देशन पालन नगरेको हिसाबले तपाईँ पदमुक्त हुनुभयो भन्ने नोटिस जारी गरेपछि बालेनले त्यसलाई मान्दैनन्। बालेन सामदाम दण्डभेद नीति प्रयोग गरेर 6 महिनामा तिमीलाई मन्त्री बनाइदिउँला भनेर सांसदलाई 1 by 1 भेट्छन् र संसदीय दलमा बहुमत पुर्याए भइगयो। केन्द्रीय समितिको मात्रै केही हुँदैन। संसदीय दलमा त म सुन्दैछु उनी नै बहुमतमा छन् रे अहिले बाले नै। पार्टीभित्र पनि रविको कारण पद नपाएकाहरू खुम्चिएर रवि विरोधी भएको छन्। रविलाई जेल पुर्याएपछि वरिष्ठ नेताको हैसियतले कार्यवाहक सभापति बालेन हुन्छन्। ठिक छ। अब नि जस्तै यदि रवि र बालेनले सिंह जुरो जुधायो भने नेपाली जनतालाई फाइदा कि घाटा त? फाइदा हुन्छ। यो पार्टी त ध्वस्त हुनुपर्छ। यो डिपी स्टेटबाट उदाएको पार्टी हो। यो पार्टी खरानीबाट उदायो, खरानीमै जान्छ। यो पार्टी जति छिटो सकिन्छ, जति छिटो कमजोर हुन्छ, बालेन सरकार जति छिटो ढल्छ, रवि कहिले पनि सत्तामा नआउने गरी जसरी बढारिन्छन् त्यति नै नेपाललाई फाइदा हुन्छ। कसरी अलिकति त्यसपछि नयाँ शक्तिको उदय हुने हर्ग साम्पाङजी हो, जसको हृदयमा देश छ, जसको हृदयको गमलामा देशभक्तिको गुलाब फक्रिएको छ। उनी मानवतावादी छन् र पुराना दलहरूलाई पनि जति गाली गरे पनि पुराना दल भनिएका दलमा नयाँ पुस्ता आउँछ, त्यसको रिस्ट्रक्चर हुन्छ, रेट्रोफिटिङ हुन्छ र रासपा भन्ने पार्टी चाहिँ तपाईँको हरेक हिसाबले यो पार्टी त अब तपाईँको जनताको नजरमा गिरिसक्यो नि। अब अहिले हरेक समाचारहरूको तल कमेन्टहरू पढ्दै जाँदा पनि त त्यो थाहा हुन्छ, किनभने जनताले तालीभन्दा गाली धेर गर्न थालेका छन् क्या। किनभने सरकारप्रति रुष्ट हुँदै गएका छन्। अचाकले थामी नसक्ने गरेर करहरू बढाइएको छ, महँगी नियन्त्रणमा ध्यान दिएको छैन, गरिब जनतालाई चाहिँ यसरी उठीबास लाएर खेदिएको छ होइन, राष्ट्रियतामा गडबडी छ। यो कारणले पनि अहिले तालीभन्दा गाली। 5 खरब रुपियाँ सेयर मार्केटमा ध्वस्त छ, उद्योग धन्दा केही छैन। अब हेर्नु, सबभन्दा ठुलो दाता राष्ट्र चाइनालाई हिजोदेखि यति आगो बनायो कि नेपालमा हामी नेपालीहरू सुरक्षित भएनौँ। चीनले बारम्बार दलाई लामाको मिसन भनेको चीन टुक्राउने हो। उनी धार्मिक आवरणका राजनीतिक नेता हुन्, उनको छुट्टै सरकार छ। त्यो सरकार उनले धर्मशालाबाट चलाउँछन्। धर्मशाला रूपी हेडक्वार्टर नेपालमा सिफ्ट गर्दैछ। 15औं दलाई लामा सपनामा, उनीहरूको त दलाई लामा अवतार भन्छन् नि त, यी बुढा 91 वर्षका दलाई लामाले सपनामा 15औं दलाई लामा नेपालमा जन्मिया देखिसकेका भविष्यवाणी छ। त्यसकारण नेपालको गुम्बामै दलाई लामा जन्माउने। अब यसरी दलाई लामाले धर्मशाला नेपालमा सिफ्ट गर्यो भन्दा फेरि चाइनाले हस्तक्षेप गर्ला नि त, किनभने हाम्रो नजिक आयो, अब हामीलाई खतरा बढ्यो भनेर चाहिँ अब नेपाललाई हस्तक्षेप गर्ला। नजिक होइन, पहिल्यै यो सुदन गुरुङ गृहमन्त्री हुँदैदेखि र त्यसपछि पनि पटक पटक गएर अब अमेरिकनहरू त यसलाई स्वीकृति दिएर आए। हिजो तपाईँको नामगेल स्कुलमा स्वयम्भूमा गएर पुरै तपाईँको नर्वेको राजदूत, फिनल्यान्डको राजदूत, अमेरिकाको राजदूत, कार्यवाहक राजदूत, फ्रान्सको राजदूत गएर खुल्ला दलाई लामाको जन्मोत्सव मनाए होइन। यो जुन कुरो नहोस् भनेर चाइनाले धेरै कोसिस गर्यो, त्यही कुरो भइदियो। नाटक पनि कस्तो, शनिबार अफिस खोलेर जिल्ला सुरक्षा समितिले गोप्य निर्णय गर्छ। दलाई लामाको क्रियाकलाप बाहिर गर्दा अप्ठ्यारो पर्छ। स्कुल ठाउँ गोर्खामा भयो, कहाँ भयो, मनाउन दिने भन्यो। इतिहासमा पहिलोचोटि यसले दलाई लामाको शुभकामना स्वीकार गर्यो। दलाई लामाको कथित सरकारले, कसले स्वीकार गरेको? यो बालेन सरकार, सुशीलादेखि बालेनसम्म इतिहासमा पहिलोचोटि एक चीन नीति विरुद्ध दलाई लामाको कथित निर्वाचित सरकारको शुभकामना स्वीकार गर्यो। जबकि सिङ्गापुरको प्रधानमन्त्रीले नो थ्याङ्क्स भनिदिए, तपाईँको सरकार हामी सरकार मान्दैनौँ, किनभने चीन एउटै छ, हामी वान चाइना पोलिसीमा जानुपर्छ नि त। चीन एउटै छ, दुईटा छैन। ताइवान पनि चीनकै हिस्सा हो, तिब्बत पनि चीनकै हिस्सा हो भन्नुपर्नेमा चीन छुट्टै हो, ताइवान छुट्टै हो भन्ने मान्यता यो सरकारले अख्तियार गर्यो। हातमा टिओबीको ट्याटु खोपेर बुलेट बाइक पड्काउँदै टिओबीसँग आन्दोलनमा नारिएका व्यक्ति सरकारमा छन् भनेपछि एउटा कुरा के ख्याल गर्नुहोस् भने, हामी भगवान्सँग पशुपतिनाथसँग कामना गरौँ। शक्ति राष्ट्रले त सुपर गन लिएर आउँछ। जसरी सर्वशक्तिमान अमेरिकाले मधुरोलाई उठाएर त्यो देशबाट लगेर आफ्नो अदालतमा मुद्दा चलायो, भोलि नेपालमा त्यो प्रकारको सैन्य हस्तक्षेप चीनबाट नहोस्, हामी हेरे हुनु नपरोस्। तर यति बेलै हर्क साम्पा चाहिँ कि सरकारप्रति किन नरम हो त? फेरि अलिक नरम देखिए जस्तो महसुस भइराखेको छ अहिले।
हर्क साम्पाङ भनेको चाणक्य सरहको बुद्धिमान राजनीतिज्ञ। उहाँको कहीँ पे नजर कहीँ पे निशाना, मूल लक्ष्यमा नचुकिकन कार्यनीति फेर्ने कुराको चलाकीमा सायद आफूलाई एक नम्बरको बाटो कुमाई भन्नेहरूले पनि भ्याउँदैनन् उहाँलाई। उहाँको मैले भनिहालेँ, सायद मलाई लागेको कुरा केही विकासका भव्य परियोजना पास गर्नु छ धरानतिर अथवा उहाँले इच्छाएको ठाउँमा लानु छ, त्यसको लागि बालेनलाई काउकुती लगाउनु पर्यो। बालेन जतिसुकै आफूलाई बुद्धिमान ठाने पनि अलि इमोसनल पनि छन् र अलिक फकाउँदाखेरि फक्किने कि लड्न आउने कि मिल्ने लपक्कै कि छपक्कै छन्, त्यो कारण। अनि अर्को चाहिँ यो सवाल मलाई के लागेको छ भने उपसभामुख भन्ने पद वास्तवमा श्रम संस्कृतिको लागि घाँडो भयो, त्यसले पार्टीको बेइज्जत पनि गर्यो। त्यसकारण भुवी कुमारी ठाकुरलाई समानुपातिकबाट फिर्ता बोलाएर भविष्यमा आफूले बनाएको नयाँ सांसदलाई नै उपसभामुख बनाउन बालेनलाई काउकुती लगाउँदैछन् कि हर्क साम्पाङले बालेनसँग मिल्न, पार्टी एकता गर्न, वा यस्तो पनि हुनसक्छ बालेनले निकट भविष्यमा पार्टी फुटाउने देखिसकेपछि बालेनसँग मिलेर मोर्चाबन्दी गरेर सरकार प्रमुख हुने उनको चाहना छ कि त्यो पनि हुन। यदि उपसभामुख रुबी कुमारी ठाकुरलाई चाहिँ पार्लियामेन्टबाट फिर्ता बोलायो भने हर्क साम्पाङले अर्को चाहिँ को पठाउला, केही पूर्वानुमान गर्न सकिन्छ? म यो भन्न सक्दिनँ, जे होस् कोही पठाउलान्, जो पठाउँछन् रुबीभन्दा उपयुक्त र उत्तम पात्र नै पठाउँछन्, यसको शङ्का छैन। हजुर, अब यति बेला फेरि चर्चा छ तपाईँको सरकारले ऋण मात्रै ऋण थुपारिरहेको छ, एडिबीबाट पनि कति मिलियन चाहिँ ऋण ल्याए अरे भन्ने कुरा चलिराखेको छ। के हो सर यो चाहिँ खासमा? यो त गम्भीर छ नि। बिआरआईको अनुदान स्वीकार नगर्ने, खरबौँ अनुदान स्वीकार नगर्ने, दैलेखको दुल्लुमा चीन सरकारले पेट्रोलियम पदार्थ उत्खनन गर्दा त्यहाँ ताला लगाउने, एडिबीको चर्को ब्याज दरको लोन स्वीकार गर्ने, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत कृषिको अनुदान को नाममा कृषि क्षेत्र तबाह गर्ने साम्राज्यवादी नीति स्वीकार गर्ने, एडिबी वर्ल्ड ब्याङ्कको नारा मुनि जोतिने, आइएमएफका शर्त स्वीकार्ने, नस्वीकारोस् पनि किन, नेपालको अहिलेको अर्थमन्त्री लज्जाका साथ भन्नुपर्छ एडिबीका मामुली कर्मचारी हुन्। अब आफ्नो बोसलाई त उनले नमस्कार गर्छन्, अहिले एडिबीको प्रमुख भने उनको बोस हो, उनी भलै टेक्निकली यो देशको प्रधानमन्त्री होला नि, बोसलाई त झुक्नु पर्यो नि, नमस्कार गर्नु पर्यो नि। हो, एडिबीको शर्त अनुसार एडिबीले चलाएको डिप स्टेटले चलाएको अमेरिकाको इसारामा चलेको, राजनीतिक रूपमा ट्रम्पको इसारा र आर्थिक रूपमा एडिबीको इसारामा चलेको सरकार हुनाले तपाईँलाई थाहा छ एडिबीको शर्त अनुसार लोन लिने देशको हालत के भएको छ। देश रसातलमा गइसक्यो, ताराशाही भइसक्यो, फेल्ड स्टेटको तहमा पुगिसक्यो, आर्थिक अवस्था चौपट छ। अब लोन लिएर देश विकसित हुँदैन। अब इन्कम जेनेरेट कसरी गर्ने, उत्पादन कसरी गर्ने, त्यसमा ध्यान छैन, देशलाई तबाह बनायो। अब आजलाई त ठिकै भइगयो, फेरि अर्कोपटक चाहिँ यस्तो भयो भने होइन सिंहदुरा जलाइन्छु भन्ने धम्की दिने, अनि त्यस्तै के फक अमेरिका फक पनि के भनेर स्टार लेख्ने अहिलेका प्रधानमन्त्री बालेन शाह जो हुनुहुन्छ, उहाँले उहाँकै विरुद्धमा चाहिँ केही स्टार लेखेकै भरमा एकजना रोशन पोखरेल भन्नेलाई चाहिँ के अरे कन्टेन्ट क्रिएटर गरेका आधारमा उहाँले पूर्वपक्षको लागि जेल चलान भएछन् होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ? अहिलेका प्रधानमन्त्रीले नै स्टार लेखेको कुरो, अब प्रधानमन्त्री लेखेको कुरो हामीले त्यो भन्दा अश्लील पनि नहोला होइन, नराम्रो नहोला, उहाँले फक अमेरिका फक पनि के भनेर लेख्नु भएको थियो होइन, उहाँले लेख्दा हुने अरूले बोल्दा नहुने भन्ने पनि देखिरहेछ। यो रोशन पोखरेललाई पूर्वपक्षको लागि जेल चलान हुनुमा कसरी यहाँले लिनुभएको छ, कसरी बुझ्नुहुन्छ? आलोचनात्मक आवाज गलामै दबाउने र आलोचकहरूलाई जेलको कालकोठरी पठाउने चिन्तन र नियत बोक्ने सरकारलाई पूर्णतया निरङ्कुश तानाशाही सरकार भनिन्छ। सरकार तानाशाह बन्ने मोडमा छ। यी भाइले उहिले पश्चाताप गरेको, आत्मालोचना गरेको, साइबरमा गएर मिलापत्र गरेको, त्यसपछि यिनले त्यो आफ्नो गतिविधिलाई स्टप गरे। अब यी पनि के हुन् भने उही बालेनजीहरूकै स्कुल अफ थटको बाई प्रडक्ट हुन्। अर्थात् हामी यस्तै त हो नि ब्रो शैलीमा केही कन्टेन्टहरू क्रिएट गर्थे, कतिपय कुरा साँचो पनि उठाए, तर भाषा अलिकति त्यस्तै थियो, फुवाला हो,
तिनले माफी मागे, सुध्रिन्छु भने। 5 थरका यी भाइ रोशन पोखरेल अहिले विश्व गुमनाम जस्तो पनि भयो, उनले त्यो आफूलाई रूपान्तरण गरे। तर 81 यस्ता मान्छेलाई जेल पठाउनु भने भविष्यमा अपराधी बनाउन खोजेको हो। जेल सुधार गृह हो नि, उनलाई पूर्वपक्षको लागि जेल पठाउनु हुन्छ? यो गलत गर्यो सरकारले। यसको भर्सना गर्नुपर्छ। यो अहिलेको पुस्ताको अभिव्यक्ति स्वतन्त्रताको गला घोट्ने अत्यन्तै अमानवीय र हृदयहीन हरकत पनि हो र यस्तो कुराले सरकारलाई पतनको नरकमा चाँडै खसाल्छ। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र के साँच्चीकै बालेन टिम र रवि टिमको रस्साकस्सी घम्सी सुरु भएकै हो त? तपाईँको कतिपयले भन्न थालेका छन् अब दलाई लामाको एजेन्डा प्रवेश गर्यो राष्ट्रसभाभित्र, यसले गर्दा चाहिँ तपाईँको रवि र बालेन टिमबिच चाहिँ घम्सी सुरु भएको छ, सत्तामा आउनु केही दिन लाग्छ, केही दिनभित्रमा सत्तामा आउँछ भन्ने जिक्र गरेका छन्। होइन, मैले पाएको सूचना झुटो होइन भने दसैँ तिहार नै रवि लामिछाने प्रधानमन्त्री क्वार्टरमा मनाउन चाहन्छन्। त्यसको लागि उनले दाम्लो चढाइसके। उनी धेरै कुर्ने पक्षमा छैनन्, किनभने जति कुरो उनको फेरि मुद्दा बिउजिने र उनी जेल जाने खतरा हुनाले बालेनलाई त अब के छ भने रवि जेल गयो भने कार्यवाहक सभापति हुन पाइन्छ भन्ने छ। अनि आफ्नो निर्देशन त आफूले मानिहाल्छन् नि, होइन? तर यहाँनिर के छ भने अब यिनीहरू एक अर्काको खुनको प्यासा जस्तो गाड कोराकर भुँडी फोराफोरमा निमग्न भए, एक अर्कालाई सिद्ध्याउने खेलमा गए। अब यिनीहरूले माफी मिना गर्दैनन्। बालेनले सके बालेन सिद्ध्याउने, रविले सके रवि सिद्ध्याउने। अब यिनीहरू एक अर्कालाई माफ गर्ने पक्षमा छैनन्। तीव्र रफ्तारमा अब यिनीहरूको राजनीतिक सत्ता सङ्घर्ष चर्किन्छ। र तपाईँलाई एउटा सानो इतिहास सम्झना गराउँछु। तपाईँलाई पनि थाहा छ 2058 सालमा सूर्यबहादुर थापालाई राजाले नियुक्त गरे प्रधानमन्त्रीमा। पशुपति शमशेरले ठ्याक्कै यस्तै 2-3 जना आफ्नो मान्छेलाई मन्त्री बनाइदिनु पर्यो भनेर टेलिफोन गरे। भर्खर मोबाइल आएको थियो, रोमिङ चार्ज पनि लाग्थ्यो। प्रधानमन्त्री बाहिर थिए, रोमिङ चार्ज लागे पनि उनले फोन उठाए। पशुपति शमशेरले ठाडो आदेश दिए, फलाना तिलाना ढिस्कानालाई मन्त्री ल्याउनु पर्यो, तिनलाई कतिलाई हटाउनु पर्यो भनेपछि त्यहाँ त बोलेनन्। सूर्यबहादुरले स्टेटमेन्ट दिए, यहाँ पुच्छरले कुकुर हल्लाउँदैन, कुकुरले पुच्छर हल्लाउने हो। सरकारमाथि तानाशाही आदेश फरमान लागू हुँदैन भनेपछि तुरन्त राजीनामा दिन भने पशुपतिले। उनले पनि फरमान जारी गरे, सच्चा राणाको छोरो होस् भने, मोहन शमशेरको नाति होस् भने हटाएर देखा भने। भाषा यही नभने भावी यही थियो। पछि हटाइदिए उनले। सूर्यबहादुरले नयाँ शक्ति के अरे जनशक्ति पार्टी जन्माए, कालान्तरमा त्यो सिद्धिको अहिले राप्रपै मिलाउने क्रममा छ। त्यस्तै अर्को अप्रिय इतिहास म सम्झाइदिन्छु। शेरबहादुर देउवा प्रधानमन्त्री थिए, गोर्खाली राजाले न्याय दिए भनेर खुसी हुँदै थिए। गिरिजाप्रसाद कोइराला चाहिँ माओवादीसँग भित्रभित्रै सुलह गरेका थिए। उनले के भने सङ्कटकाल नथप्नु है, यो पार्टीको निर्देशन हो भने। सर्वशक्तिमान सभापतिको निर्देशनलाई शेरबहादुरले के भने उनले दरबारबाट सङ्कटकाल लम्ब्याउने आदेश पाइसकेका थिए। राजा ज्ञानेन्द्रको मातहत उनी थिए। म सक्दिनँ, मिल्दैन, पार्टीले निर्देशन दियो भन्दैमा सङ्कटकाल नलम्ब्याउने कुरो हुँदैन, सङ्कटकाल थपिन्छ भने थपे। त्यसपछि गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवालाई पार्टीको आदेश पालन नगरेको भनेर प्रधानमन्त्री पदमा रहेको शेरबहादुरलाई पार्टीको साधारण सदस्य नरहने गरी हटाइदिए र प्रजातान्त्रिक काङ्ग्रेस बन्यो। यहाँ त्यही कथा दोहोरिनेवाला छ। बालेनले रविको आदेश पालना गर्ने छैनन् र उनलाई साधारण सदस्य नरहेको घोषणा गर्न रवि विवश हुन्छन्। त्यसपछि बालेनले चाहिँ रविलाई जेलको हावा खुवाउँछन्। अब म अन्तिममा छु। अन्तिममा एउटै मात्रै प्रश्न छ मेरो। जसरी अहिले सरकारले सुकुम्बासीहरूलाई चाहिँ के अरे बस चढाएर कोटेश्वरमा छोड्यो अरे भनेर समाचार आइरहँदाखेरि अरू समाचारहरू पनि आइरहेका छन् र के अरे नगरकोट र बोडेमा रहेको यो सेल्टरमा चाहिँ खाना बन्द गरेर अहिले सुकुम्बासीहरूलाई बिचल्ली बनाएका छ अरे भन्ने कुरा आइरहेको छ। र कसरी भने उनले चाहिँ सरकारले चाहिँ सुकुम्बासीलाई हटाउने एउटा रणनीति लिएको, खाना बन्द गरेपछि आफै सुकुम्बासी भाग्छन् भन्ने रणनीति लिएको देखियो। अब यसलाई चाहिँ कसरी लिनु छ तपाईँको? यो सरकारले चाहिँ जनतालाई भोकभोकै मार्नमा तयार भएको देखियो नि त यो हिसाबले चाहिँ, होइन? अब खानापानी जसरी अङ्ग्रेजले नेपालमा युद्ध लड्दाखेरि यो नाला पानीमा होक्याएर, होइन, तपाईँको के अरे नाला पानी आउने पानीको मुहान थुनेर चाहिँ नेपाली लडाकुहरूलाई चाहिँ प्यासले के अरे आकुल व्याकुल बनाउन रणनीति खेलेको थियो। त्यस्तै तरिकाले यो सरकारले पनि अहिले सुकुम्बासीहरूलाई यो होल्डिङ सेन्टरबाट चाहिँ
खेद्नको निम्ति खाना पानी बन्द गरिसकेपछि आफै भाग्छन्, आफै लाखापा लाग्छन् भनेर रणनीति लिएको देखियो के। यसलाई चाहिँ कसरी बुझ्नु चाहिँ, यो त अत्यन्तै अमानवीय भएन र? एकदमै हृदयमा मानवता मरेकाहरू मान्छे हुन योग्य हुँदैनन्, कसरी शासक भएछन्? पहिला त तिनीहरू मान्छे हुनु पर्थ्यो। मानवता भएको व्यक्तिलाई मात्रै मान्छे भनिन्छ। हृदयहीन क्रूर मान्छेहरू शासन सत्तामा पुगेपछि यदि यहाँ मानवाधिकार लोकतन्त्र हुँदैन थियो भने यो मध्ययुग हुन्थ्यो भने त एउटै खाल्डोमा पोर्ने रहेछन्। हेर्नुहोस् है, तिनको समस्या दुःख छ, यिनीलाई के सरकार? यिनीहरू त सुनको थालमा चाँदीको थालमा सुनको चम्चा प्रयोग गरेर हुर्किएका हुन्। चिउराको बोट कस्तो हुन्छ बाबा भनेर हुर्किएका सहरी बाबु हुन्। गरिबी के हो, दुःख के हो थाहा छैन। संसदमा यदि हर्क साम्पाङ एमालेका सांसद हुँदैन थिए भने यिनले त्यति सुविधा पनि दिँदैन थिए। त्यहाँ भत्काएर जहाँ जान्छ जहाँ हो, मर्ने भए मर, बाँच्ने भए बाँच भन्थे। तर अब अनेक किसिमका बाध्यताले गर्दा सरकारले तैबिसेक यो बेलासम्म हाम्रो करको दुरुपयोग गर्न फेरि त्यहाँ एक त त्यो बस्ती तोड्नु पर्ने कुनै आवश्यकतै थिएन। नचाहिँदो काममा सरकारले हात हाल्यो। त्यो किन हात हाल्यो भने ऊ कहाँबाट निर्देशित छ? एडिबीबाट छ। एडिबीको आदेश पालन गर्न 55 अर्बको लोन स्याङ्सन गर्न त्यो हटायो उसले। भनेपछि त्यसपछि उसले त त्यो लाल पूर्जाको नाटक गरे हो। त्यो केही पनि होइन। तपाईँ यति कुरा विचार गर्नु कि वास्तवमै भन्ने हो भने इतिहासमा, सायद आधुनिक इतिहासमा, विश्व इतिहासमै, आधुनिक है मध्ययुगीन इतिहासमा यो सम्झिन, यो 100 वर्ष यताको इतिहासमा गरिब र सुकुम्बासीप्रति यति निर्दयी अपराध पृथ्वीमा कहीँ पनि भएन। आज उनीहरूलाई मर्न विवश तुलाइयो। 5 जनाको ज्यान गयो हामीले देख्दा देख्दै। अब 3 जनाको आत्महत्या भयो। धार्मिक हिसाबले नै हेर्ने हो भने पनि यो सरकारको बरिगमन कस्तो तरिकाले होला त? अब यो यसरी सुकुम्बासीहरूलाई बिचल्ली बनाएको हिसाबले चाहिँ लाखौं लाख सुकुम्बासी अहिले त्रासमा बाँचेका छन्। यिनले कहिले डोजर चलाउँछन् भनेर। यो त हामी सुकुम्बासी मात्रै हेर्छौँ। यिनीहरूले घरमा डोजर चलाएका, यिनीहरूले बर्बाद बनाएका, यिनले खेदेका, फुटपाथबाट खेदेका, बर्बाद भएकाको सङ्ख्या लाखौं छ। ती सुकुम्बासीहरूको हजारौं सङ्ख्या छ। तिनको श्रापले, तिनको आँसुले यिनका पुस्तौँसम्म पोल्नेछन्। यिनले त अपराध गरे, यिनको भावी सन्ततिले त कुनै अपराध गरेका छैनन् नि। तर त्यो अपराधको फल भोग्न तिनीहरू पनि अभिशप्त हुनु नपरोस्। तर याद गर्नु होला, यिनीहरूलाई तपाईँले सोच्नु होला कानुनको दण्ड पनि हुन्छ। भोलि यिनीहरूको हातबाट सत्ता बाहिरी, सरकारको ताला चाबी अर्काको हातमा पुगेको भोलिपल्ट यिनीहरू विरुद्ध मुद्दा पनि लाग्छ। सुकुम्बासी बस्ती तोड्नु भनेको चाहिँ व्यक्तिको निजी सम्पत्तिमा दखलअन्दाजी गर्नु हो। तपाईँले यो संविधानले हरेकको निजी सम्पत्तिको सुरक्षा गरेको हुनाले कसैको घर टहरामा डोजर चलाउनु भनेको निजी सम्पत्तिमाथि दखलअन्दाजी गर्ने हो। त्यो क्षतिपूर्ति भराउने गरी भोलि अदालतले फैसला दिन सक्छ यिनीहरूलाई। यो क्याबिनेटको नाममा त्यो अदालतको आदेश आउन सक्छ। प्रचण्डलाई को मुद्दाको फाइल खोल्यो, उपेन्द्र यादवको खोल्यो, बालन को हुनु भाइ? एउटा कुरा त्यो होइन। यो दोस्रो प्रचण्डले पनि के भनेछन् भन्दाखेरि मलाई केपी ओलीले नि सिद्धान्त खोजेका थिए तर केही भेटेन, अनि बालेनले पनि खोजिरहेका छन् तर केपी ओलीको हाइटमा बालेन छैन, त्यस कारणले मलाई केही पनि गर्न सक्दैन बालेनले। दैविक दण्ड यति खतरनाक हुन्छ कि यो पृथ्वीमै यिनले र यिनका सन्ततिले त्यो फल भोग्छन्। होइन, अब त्यसपछि नर्क पनि खस्छन्। प्रचण्डले त गन्दै गनेन छन् त बालेनलाई, त भुसुना जति पनि मानेन छन्। केपी ओलीको हाइटमा बालेन छैन भनिरहँदा त उसले हो नि त। केपी ओलीसँग कहाँ तुलना हुन्छ बालेनको? बालेन भनेको एउटा र्याप गाउँदा गाउँदै बाई मिस्टेक राजनीतिमा आएको र राज्य कौशल नभएको, अत्यन्तै पूर्वाग्रही, अमानवीय, देशलाई माया नगर्ने मान्छे हुन्। उनले 1-2 कुराको स्टन्ट गरे हुन्। जस्तो अब प्रधानमन्त्री भएको मान्छे रिबन काट्न, अब कसैको रेस्टुरेन्ट उद्घाटन गर्न जानु हुँदैन, बालुवाटार र पार्टीको अखडा नबनाऊ भने हुन्। त्यो पनि फेरि के भने उनी पार्टीका साइजका नेता थिएनन्, त्यसकारण त्यो गरे हुन्। अहिले त उनको समानान्तर सत्ता त्यहीबाट चल्छ। नातावाद छ, कृपावाद छ। हिजो तिनै दलले ती मान्छेलाई नियुक्त गर्दा टियुमा झोले हुने, अहिले उनीहरूले गर्दा महान हुने। अनि अर्को कुरो यिनीहरूको एउटा ब्याकबोन शक्ति राजावादी पनि हुन्। अब राजावादी यिनीहरूबाट पिण्ड छुटाए, किनभने राजावादीलाई नै डिप स्टेटको इसारामा बोलेकै आधारमा गणतन्त्र र संविधानको विरोध गरेकै आधारमा 25 वर्षसम्म थुन्ने गरी कानुन बनाए। भनेपछि चौतर्फी रूपमा बालेन शाह एक्लियो। त्यसमा पनि यिनीहरूको फ्यान क्लबको लडाइँ भयो, त्यहाँ ग्याङहरूको लडाइँ सुरु भइसक्यो। त्यसकारण यो पार्टीको भविष्य पनि छैन। यो पार्टीको भविष्य सिद्धिँदा देशको भविष्य सिद्ध्याउँछन् कि भन्ने चिन्ता हो।
यो पार्टी सिद्धियोस्। यस्ता पार्टी होइन, अर्काले त भनेछ नि त तपाईँको मन्त्रालयको नाम परिवर्तन होस्, होइन, बसको रङ परिवर्तन होस्, तर देशको परिवर्तन, देशको नाम चाहिँ परिवर्तन होस्। यिनीहरूले त त्यही गर्न खोज्छन्। अँ। हेर्नुहोस्, यो देशमा प्रजा परिषद जस्तो महान उद्देश्यको टङ्क प्रसाद खड्गमानहरूले खोलेको पार्टी त रहेन भने यस्तो नाथे रासपा जस्तो प्रतिक्रियावादी खरानीपन्थी पार्टी देख्दा देख्दै जर्ज सरोज फाउन्डेसनबाट निलो रङ स्वीकृति लिएर घन्टी चिन्ह लिएर आएको ओपन सोसाइटीवाला यो पार्टी रहँदाखेरि ब्लू बसको नाउँमा कार्यकर्ता बस चलाउँदा राज्यको दोहन गरेर अनि सहकारी पीडितलाई बचत फिर्ता गर्ने नाममा राज्यकै पैसा दुरुपयोग गर्ने, ट्याक्स दुरुपयोग गर्ने यस्तो सरकार रहनुभन्दा त नरहनु राम्रो। यो सरकार 1 मिनट पनि रहनु हुँदैन। जति टिक्छ त्यति नै देशमा जनताको भविष्य बर्बाद हुने हुनाले रासपा पार्टी र यो सरकारको पतनको लागि हामी सबले धोपालौँ, भगवान्सँग प्रार्थना गरौँ। हस्, थ्याङ्क यू सर। धेरै धेरै धन्यवाद।